ल हाम्रो भाइहरु चाहिँ पुरै दुईजना डबल ह पिङ सानो भए पनि आफ्नै रिस्कमा खेलिरहनु भएको छ सीधा लैजाऊ भाइ पनि जानु पर्छ जाने जाने हामी पनि जाने हो भाइ हो ल नमस्ते एभ्रीबडी धेरै लामो समय पछाडि पुनः भिडियोमा आउँदैछु बल्ल पनि धेरै अप्ठ्यारो लागिरहेछ किनभने अनयुजुअल लङ टाइम भयो कि त्यसैले अनयुजुअल अलि अनिजी फिल भइरहेछ फर्स्ट अफ अल 2078 सालको विजय दशमीको पावन अवसरमा यहाँहरू मेरो भ्युअर्सहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरूको जिन्दगी सुखमय बनोस् आज चाहिँ नवमी 2078 सालको विजय दशमीको नवमीको दिन रहेको छ अनि एउटा भिडियो चाहिँ मेरो बजार घुमेर बनाउन मन लाग्यो लामो समयसम्म तपाईहरुसँग पनि भेटघाट नभएको भयो मेरो आज जाने गन्तव्य कहीँ छैन यही मुढे बजार वरिपरि हो यहाँको प्राकृतिक सौन्दर्यता अनि आजको दिन खुलेको आकाश अनि तपाईहरुले मुढे संसरे बजारलाई ड्रोनबाट पनि आजको भिडियोमा भ्यू गर्न पाउनुहुनेछ बजार छोडिसकेको 1 मिनेटमा हामी यस्तो घनाघोर जंगलमा हामी पुग्छौं मोटरसाइकल ड्राइभ गर्नुको मजा पनि अर्कै छ त्यो अफरोडमा त्यो सोलिङ बाटो भन्दा चाहिँ मजा पुष्माघ महिनाको जस्तै पारिलो घाम बनेर भन्ने बेला पनि आइसकेको छ अब हाम्रो असोज महिनाको लास्ट हो हाम्रो यो ठाउँतिर चाहिँ भर्खरै पानी रोकिएर घाम लागिरहेको अवस्था छ अब दिनानुदिन बादलले घेर्छ तर पानी त पर्दैन सो सच अ नाइस भ्यू यो तलको चानुवा बेसी धान हरियाली भएको पनि हामीले देखिरहेका छौँ यता भन्दा भन्दै झन्डै छेउ पो कट्टिन्छ त हौ र धर्मदेवी दर्शन भन्ने पनि बस आइसकेको छ धरानदेखि दसैँका यात्रु ओसार पसार गर्ने काम उसको रहेको छ अहिलेको लागि हाम्रो शिवालय मन्दिर यही हो भने यो मुढे बजार एन्ट्री गर्ने पाहुनाहरूलाई स्वागत गर्ने गेट रहेको छ यो ल हामी अब बजारतिर अगाडि बढ्छौँ आजको मेरो काम भनेको यो बजार वरिपरि घुम्ने रहेको छ तपाईहरुलाई जानकारी गराउन चाहन्छु अब हामी निकै पर त्यो पर एफएम टावर भन्ने ठाउँ छ त्यहाँ गएर चाहिँ हामी अब उ गर्नेछौँ पिङ खेल्नेछौँ पिङ छ है त्यहाँ त्यो भ्यू पनि हजुरहरूलाई म सेवा गर्ने पस्किने छु कृपया भिडियो अन्तसम्म हेर्नु होला कृपया तपाईहरु अन्त कतै नजानु होला मसँगै रहनु होला आज धेरै खुसी छु किनभने तपाईहरुसँग धेरै लामो समय पछाडि भेट गर्न खोज्दैछु तपाईहरु अन्त कतै नगइकन भिडियो हेरिरहनु होला हामी आइपुगेको छौँ मुढे बजारको बस पार्क चापे बस पार्क अब हामी अगाडि माथिल्लो बजारतिर जानेछौँ हाम्रो बजार पनि यस्तै छ राम्रै छ तपाईहरुको पुर्बेली राइडर बास बस्ने ठाउँ
र काम गर्ने ठाउँ प्रतीक्षा वस्त्रालय बास बस्ने ठाउँ पनि आइपुग्यो। यसबाट अगाडि हुँदै जानेछौँ। हाम्रो एकदम राम्रो रोड, दामी रोड चाहिँ सक्यो छ भने अब खतरा सोलिङ आइसकेको छ। यस्तो रोडमा पनि पछाडि साथी छ भने चाहिँ ठिकै हुन्छ, नभए एक्लै भने चाहिँ मरिन्छ ठरै। आम्मामा ल खै बजार भन्नु कि गाउँ भन्नु, अब के यस्तो यो बाटो यस्तो छ नि। आम्मामा पानी पर्नु भने त हिम्मतै गर्नु गाह्रो हुन्छ यो बाटोमा। अरे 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 यो अब सायद नेक्स्ट इयरसम्म त यहाँ पनि बाटो राम्रो हुन्छ होला, किनभने नगरपालिकाको भवनहरू बन्ने काम चाहिँ यता पछाडि अगाडि जता म जाँदैछु त्यता हुने हो। सो अब केही हुन्छ कि यसपालि चाहिँ दुःखै गरौँ यसरी। ल पारी देखिएको भोजपुर जिल्ला, तल देखिएको धनकुटा जिल्ला र यो हामी जहाँ छौँ हामी सङ्खुवासभा जिल्ला। तर आज अनलक्की चाहिँ भइरहेछ के भने जहाँ जहाँ हिमाल छ त्यहाँ चाहिँ कुहिरोले ढाकिरहेछ। हिमाल चाहिँ देखाउन सकिरहेको छैन मैले तपाईँहरूलाई। अब मजाले पिङ खेल्ने रमाउने काम भइरहेछ त्यो माथि, त्यस ठाउँमा पुग्नु बाँकी। जो हुनुहुन्छ जाँडा हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ नि पिङ खेल्नु भयो कि भएन जानकारी पाऊँ है। र तपाईँहरूको ठाउँमा पिङ छ छैन? हाम्रो यहाँ पनि यो मुडे शनिश्चरीमा पनि खोइ यहाँ बास बस्न आएको म पनि 14-15 वर्ष भयो, तर पिङ चाहिँ थिएन। मेरो विक्रम भाइ माउनु त्यही हिँड्छ यार, लाजाले भन्छ जाउँ एउटा एकदिन। अल्छी नै लाग्यो। आउँदो रहेछ नि हौ, आँट हुनु पर्यो क्या, आँट छैन। आयो आयो ल हाम्रो भाइहरू चाहिँ पुरै दुईजना डबल पिङ सानो भए पनि आफ्नै रिक्समा खेलिरहनु भएको छ। जाने जाने ल